कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री सीता कुमारी नेपालीले मन्त्रालयका कर्मचारीसँग कार्य सम्पादन करार सम्झौता गर्नुभएको छ। बिहिबार मन्त्री नेपाली र मन्त्रालयका सचिवबीच कार्य सम्पादन सम्झौता गर्नुभएको हो। मन्त्रालयको काम कारबाही र बजेट कार्यान्वयनलाई उपलब्धिमूलक बनाउन कार्य सम्पादन सम्झौता गरिएको मन्त्री नेपालीले बताउनुभयो। पारदर्शी र छिटो छरितो काम गर्न कर्मचारीलाई निर्देशन दिँदै उहाँले कार्य सम्पादनको उचित मूल्याङ्कन समेत गरिने बताउनुभयो। मन्त्रालयलाई गतिशील पार्न र उद्देश्य अनुसारको प्रगति हासिल गर्नका लागि पनि कार्य सम्पादन सम्झौता गरिएको भन्दै मन्त्री नेपालीले जनताप्रति उत्तरदायी र जवाबदेही भएर मनैदेखि काम गर्न समेत कर्मचारीलाई आग्रह गर्नुभयो। हामीलाई नेपालको संविधान प्रचलित कानुनहरू छ, त्यो कानुनलाई कार्यान्वयन गर्ने क्रममा हाम्रो कर्णाली प्रदेशको एउटा सोच पनि छ, समृद्ध कर्णाली सुखारी कर्णालीवासी भन्ने दीर्घकालीन सोच छ र त्यो दीर्घकालीन सोच अन्तर्गत रहेर हामीले कर्णाली प्रदेशको नीति तथा कार्यक्रम पनि पास गरेका छौँ र त्यो नीति तथा कार्यक्रमभित्र रहेर कर्णाली प्रदेश सरकारले आफ्नो कर्णालीका जनताहरूको समग्र विकासका निम्ति जुन कार्यक्रमहरू बनाएको छ, योजनाहरू निर्माण गरेको छ, वार्षिक विकास कार्यक्रमहरू यसलाई सम्पन्न गर्नका निम्ति पनि विगत वर्षमा पनि कार्य सम्पादन सम्झौता गरेको थियो र अहिले यो वर्ष जुन आर्थिक वर्ष 78-79 कार्यान्वयन गर्नका निम्ति पनि यो कार्य सम्पादन सम्झौता गरेको छ। विगतका वर्षहरूमा कार्य सम्पादन सम्झौता गरिए पनि कोरोना महामारीका कारण सोचे अनुरूप प्रगति हुन नसकेकाले यो वर्ष थप सक्रियताका साथ काम हुने मन्त्री नेपालीको भनाइ छ। विगतमा केही कोभिडका कारणले पनि केही समस्याहरू रहे, त्यो समस्याका कारण जुन कार्यतालिकाहरू बनेको थियो त्यो कार्यतालिकाभित्र रहेर काम गर्ने क्रममा केही असस्ता पनि भयो। यद्यपि त्यो हुँदाहुँदै पनि लास्टसम्म आइपुग्दाखेरि कर्णाली प्रदेशले जुन लक्ष्य दिएको थियो त्यो लक्ष्यलाई छुन लगभग सफल पनि भयो र अहिले पनि हामी अब कोभिड महामारीमै पनि छौँ। त्यो महामारीका बिचबाट पनि फेरि हामीले हाम्रो जीवनशैलीलाई त्योसँग ढालेर पनि हाम्रा काम कारबाहीहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ र त्यो आवश्यकतालाई मध्यनजर गरेर आन्तरिक मामला तथा कानुन मन्त्रालय अन्तर्गत हाम्रा विषयगत जुन क्षेत्रहरू छन् त्यो विषयगत क्षेत्रभित्र गर्नपर्ने हाम्रा नीति निर्माणका कामहरूदेखि लिएर कतिपय हामीले आयोजनाहरू सम्पन्न गर्नुपर्ने पनि छ, ती कार्यलाई चाहिँ प्रभावकारी बनाउनका निम्ति मन्त्री र सचिव स्तरमा चाहिँ आज हामीले कार्य सम्पादन सम्झौता गरेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मन्त्रालयका सचिवले पनि मन्त्रालय अन्तर्गतका महाशाखा प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गर्ने बताइएको छ। यसअघि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रदेशका सबै मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको थियो।